नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे दिपा थापा। रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिका लगायत जिल्लाका विभिन्न भेगमा कच्ची सडक छन्। साँघुरो सडक तथा अप्ठ्यारो मोड अनि स्तर उन्नति नभएका बाटोको कारण सवारी दुर्घटना न्यूनीकरण हुन सकेको छैन। आजको समाचारमा रुकुम पूर्वका जनपद र सशस्त्र प्रहरीका जिल्ला प्रमुख चढेको गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको विषय छ। त्यसबाहेक कपिलवस्तुमा 8 वर्षसम्म पनि गुडरुङ सिँचाइ योजनाको निर्माण कार्य सम्पन्न हुन बाँकी रहेको प्रसङ्गसँगै स्याउको उत्पादनमा वृद्धि भएपछि मुगाली किसानमा बढेको हर्षको खबर पनि। तर सुरुमा प्रमुख समाचार। कपिलवस्तुमा गुडरुङ सिँचाइ योजनाको बाँध निर्माण भएको 8 वर्षमा पनि नहर निर्माण भएन, किसानहरू सिँचाइ सुविधाबाट वञ्चित। मुगुमा यस वर्ष स्याउको उत्पादन बढ्ने देखिएपछि किसानहरू मनग्य आम्दानी हुने भन्दै खुसी। 88 मेट्रिक टनको हाराहारीमा उत्पादन हुने आकलन। दाङको नेपाल भारत जोड्ने कोइलाबास नाका व्यवस्थित गरिँदै नाकामा स्तरीय सहर निर्माण गर्ने प्रदेश सरकारको तयारी। युरोपेली राष्ट्र मोन्टेनेग्रोमा घरायसी विवादका कारण भएको गोली प्रहारको घटनामा 11 जनाको मृत्यु, घाइते 6 जनाको उपचार हुँदै। र राष्ट्रिय खेलकुद विकास परिषदद्वारा 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी तीव्र, पहिलो चरणमा छलफल र खेल पूर्वाधारको निरीक्षण। समाचार अब विस्तारमा। कपिलवस्तुमा गुडरुङ सिँचाइ योजनाको बाँध निर्माण भएको 8 वर्ष बित्दा पनि नहर निर्माण हुन सकेको छैन। वन कार्यालयको अवरोधका कारण नहर निर्माणको काम रोकिँदा किसानहरू सिँचाइ सुविधाबाट वञ्चित भएका छन्। वन कार्यालयको अवरोधका कारण 7 करोड 51 लाख रुपैयाँको लागतको गुडरुङ सिँचाइ योजना अन्तर्गत नहर निर्माणको काम रोकिएको हो। वन कार्यालयले नहर निर्माण गर्ने अधिकांश स्थानमा वन क्षेत्र पर्ने र तोकिएको भन्दा बढी रुख कटान गर्नुपर्ने भएकाले पुनः वातावरणीय परीक्षण मूल्याङ्कन गर्नुपर्ने शर्त अघि सारेको छ। वन कार्यालयको शर्तका कारण नहर निर्माणको काम रोकिएको गुडरुङ सिँचाइ योजना उपभोक्ता समितिका अध्यक्ष श्याम प्रसाद खनालको भनाइ छ। दुबिया, बुढी र राजपुर आसपासका किसानको करिब 600 बिघा क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ विश्व बैंकको सहयोगमा 2065 सालदेखि योजना सुरु भएको थियो। अहिले 3 तहका सरकार भए पनि यो सिँचाइ योजनाको नहर विस्तारमा कसैको ध्यान नगएको स्थानीयले गुनासो गरेका छन्। बितेका 2 वर्ष स्याउ उत्पादन शून्यमा झरेर निराश बनेका मुगुका किसानहरू यस वर्ष राम्रो फलेपछि खुसी भएका छन्। यसपटक स्याउ बिक्रीबाट मनग्य आम्दानी हुने आशाले मुगाली किसानहरू हर्षित बनेका छन्। मुगु जिल्लाका ताल्चा विमानस्थल आसपास र बाम गाउँलाई स्याउ उत्पादनको पकेट क्षेत्रका रूपमा लिने गरिए पनि केही वर्ष यता जिल्लाका अन्य ठाउँहरूमा समेत स्याउ खेती विस्तार हुँदै गएको छ। विगतका वर्षहरूमा सडकका कारण ढुवानी प्रभावित हुने र बिक्रीका लागि राम्रो बजार नपाउँदा स्याउ बाटोमै कुहिएर खेर जाने गर्दथ्यो। अघिल्ला वर्षहरूमा वर्षायाममा बन्द हुने नागमा गमगढी सडक यस वर्ष भने जेनतेन सञ्चालन हुँदै आएकाले बजार पुर्याउन समस्या नहुने किसानहरूको आशा छ। किसानहरूलाई स्याउ ग्रेडिङ सम्बन्धी तालिम तथा ज्ञान नभएका कारण भने फलको गुणस्तर तथा बोटको सुरक्षामा चुनौती बढेको छ। यस वर्ष राम्रो फलेकाले मुगु जिल्लाभरि करिब 88 मेट्रिक टन हाराहारीमा स्याउ उत्पादन हुन सक्ने कृषि विकास कार्यालय मुगुले आकलन गरेको छ। धान र गहुँको उन्नत बिउ बिजन उत्पादनमा कैलाली जिल्ला आत्मनिर्भर भएको छ। कैलालीमा उत्पादन भएको बिउ जिल्ला बाहिर समेत निर्यात हुन थालेको छ। जिल्लामा वर्षभरि झन्डै 36,000 क्विन्टल धान र 45,000 क्विन्टल गहुँको उन्नत बिउ आवश्यकता रहेकामा त्योभन्दा धेरै बिउ उत्पादन भइरहेको कृषि ज्ञान केन्द्र कैलालीले जनाएको छ। कैलालीमा झन्डै 1,000 हेक्टरमा चैते धान खेती र झन्डै 71,700 हेक्टर जग्गामा बर्खे धान खेती गरेर वर्षको 2 पटक धान खेती हुँदै आएको छ। यस्तै झन्डै 35,000 हेक्टरमा गहुँ खेती हुने गरेको छ। सरकारी स्वामित्वको बिउ बिजन कम्पनीले उन्नत बिउको उत्पादन र बिक्री गर्दै आएकामा पछिल्ला वर्षमा निजी क्षेत्रका 1 दर्जन भन्दा बढी बिउ बिजन कम्पनी, सहकारी संस्था र कृषक समूहले समेत उन्नत बिउ बिजन उत्पादन गर्दै आएका छन्। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको पहलमा कञ्चनपुरको पुनर्वास क्षेत्रमा वर्षौंदेखि बाँझो अवस्थामा रहेको राष्ट्रिय आवास कम्पनीको 74 बिघा जग्गा भाडामा लिई धान र गहुँको उन्नत बिउ उत्पादन कार्यक्रम भइरहेको छ।
रूपन्देही कोभिड-19 विरुद्धको पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा भएको छ। जिल्ला स्वास्थ्य कार्यालयले भैरहमा आयोजना गरेको कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले रूपन्देहीलाई कोभिड-19 विरुद्धको पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गर्नुभएको हो। रूपन्देहीलाई 12 वर्ष माथिका कोभिड-19 विरुद्ध पहिलो श्रृङ्खलाको पूर्ण खोप तथा 15 महिनासम्मका बालबालिकालाई पूर्ण खोप दिगोपना सुनिश्चित गरेको कार्यक्रममा जानकारी दिइएको थियो। स्वास्थ्य कार्यालय प्रमुख गौरव ढकालले जिल्लाको कुल खोप योग्य जनसङ्ख्या मध्ये 8,53,078 जनालाई कोभिड विरुद्धको 2 मात्रा खोप लगाएको जानकारी दिनुभयो। नेपालमा कोभिड-19 को संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। हालसम्म देशभर कोभिड-19बाट 11,986 जनाको मृत्यु भइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 263 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3,165 जनाको परीक्षण गर्दा पीसीआर विधिबाट 162 जना र एन्टिजेन विधिबाट 101 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा थप 501 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 5,434 पुगेको छ। देशभर थप 1,27,321 जनाले कोरोना विरुद्धको खोप पनि लगाएका छन्। कोरोना संक्रमणको जोखिम बढेको अवस्थामा दीर्घरोगी तथा कोरोनाको खोप नलगाएका संक्रमितहरूको मृत्यु बढी हुने जोखिम बढेको छ। कोरोना विरुद्धको खोप लगाउने बारे आम नागरिकमा चासो तुलनात्मक रूपले बढाउन के गर्नु पर्ला भनेर आज हामीले मुगुका केही स्थानीयलाई सोधेका छौं। हेरौं आजको आवाजमा। हामीले यो कोरोना जस्तोलाई सर्दी रुगाखोकी भनेर लापरवाही पनि गर्नु हुँदैन। प्रत्येकले कोरोना खोप अनिवार्य लगाउनु पर्छ। यसको लागि सरकारले अझै पनि पूर्ण रूपमा सबै जनतालाई पुग्ने खोपको व्यवस्था गर्नु पर्यो। यो रोग सम्बन्धी चेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्नु पर्यो। सबैले लगाए हुन्छ नलगाए हुन्छ केही त भएन, यो रुगाखोकी हो भन्ने त्यस्तो एउटा जनताको चेतना भएको देखिएको छ। अनि यसलाई अलिकति यो सर्वरोग हो, गम्भीर रोग नै हो भनेर चेतनामूलक कार्यक्रमसँगै खोप चाहिँ गाउँ गाउँमा टोल टोलमा सम्पूर्ण जनतालाई लगाउनै पर्छ। ठाउँ ठाउँमा चेक गर्ने जाने, अलिकति बिराम भयो भने हस्पिटल सिधै गइहाल्ने, अनि डाक्टरहरूले पनि यताउति गरेर सुझाव सल्लाह दिने गइराखेको फेरि सुरु हुँदैछ। यो राज्यले तल समुदाय लेभलसम्म खोपको बारेमा अलिकति सहजीकरण गर्ने र त्यसपछि खोपको फाइदा र बेफाइदाको बारेमा पनि अलिकति उहाँहरूको स्वास्थ्यकर्मीद्वारा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिकन जो खोपबाट तर्सित हुने जो समुदायहरू छन् उहाँहरूलाई पनि खोप लगाउनुपर्छ भन्ने प्रेरित गराउनु पर्थ्यो र त्यही अनुसारको राज्यले तल लेभलसम्म पनि समुदाय लेभलसम्म खोप भ्याक्सिनहरू सञ्चालन गरिदिएको भए अझै प्रभावकारी हुन्थ्यो। सरकारले प्रत्येक गाउँ गाउँमा, प्रत्येक टोल टोलमा, प्रत्येक बस्तीमा गएर स्वास्थ्य कर्मीहरूले उहाँहरूको मन जितेर खोप लगाउनु पर्छ भन्ने धारणा उठाएर उनीहरूलाई खोप लगाइदिनु पर्यो। सरकारले यो गर्नै पर्छ, नत्र भने खतरा स्थितिमा पुग्छ होला। सुई पनि अब कहीँ कतै कतै लागेका छन्, कहीँ कतै लागेका छन्। अब कोरोना रोग धेरै बढेको छ। घर घरमा गएर भनौँ अब सबै एक सदस्य नछुटाएर सबलाई पनि सुई लगाउनु पर्ने स्थिति देखिया छ। अब के गर्ने, अब सुई पनि अब दुर्गमको ठाउँमा सुई पनि देखियो उति त कहीँ आउँदा पनि आउँदैनन्। कहिले भएको ठाउँमा कोही मान्छे पनि चुकिया छन् धेरै। घर घरमै आएर धेरै जसो मान्छेले भनौँ भनेदेखि एक सदस्य नचुकाएर भनौँ छुटाएर सुई लगाइदिनु पर्ने। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रुकुम पूर्वमा आज जिल्लाका 2 निकाय, जनपद प्रहरी र सशस्त्र प्रहरी बल नेपालका जिल्ला प्रमुख चढेको जीप दुर्घटना हुँदा 1 जना प्रहरी जवानको मृत्यु भएको छ। घटनामा 2 जना प्रहरी नायब उपरीक्षक डीएसपी सहित 5 जना घाइते भएका छन्। जीप सडकबाट खस्दा रोल्पा घर भएका प्रहरी जवान लक्ष्मण पुनको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा परेर घाइते हुनेमा रुकुम पूर्वका प्रहरी प्रमुख नायब उपरीक्षक डीएसपी प्रकाश डाङ्गे, सशस्त्र प्रहरी बल रुकुम पूर्वका प्रमुख नायब उपरीक्षक डीएसपी रबिन श्रेष्ठ, प्रहरी जवान लक्ष्मण घरती, प्रहरी हवलदार कुमार डाङ्गे र प्रहरी जवान सन्तोष बुढा रहनु भएको छ। घाइतेहरूलाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरी बाँकेको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचार भइरहेको छ। जिल्ला सदरमुकाम रुकुम कोटबाट पुथा उत्तर गङ्गा गाउँपालिकाको केन्द्र तकसेरा जाने क्रममा पुथा उत्तर गङ्गा गाउँपालिका 11 सेरामाथिको मोडमा जीप दुर्घटना भएको रुकुम पूर्वका प्रमुख जिल्ला अधिकारी तुलाराज सुनुवारले बताउनुभयो। लु 1Ž660 नम्बरको जीप सडकबाट करिब 80 मिटर तल खसेर दुर्घटना भएको हो। प्रमुख जिल्ला अधिकारीको टोली भने अर्को गाडीमा सवार रहेको बताइएको छ। अनुगमन र अन्य कार्यका लागि जिल्लाको सुरक्षा निकायको टोली तकसेरा जाने क्रममा जीप दुर्घटना भएको हो। दाङको नेपाल भारत जोड्ने कोइलावास नाकामा सहर निर्माण गरिने भएको छ। सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालयले खण्डहर बनेको कोइलावास नाकालाई व्यवस्थित गर्ने नाका स्तरीय सहर निर्माणको योजना अघि सारेको हो। दाङको कोइलावास नाकामा सहर निर्माणको योजना अघि बढेको छ। सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालयले 2 करोड 91 लाखको लगानीमा नाका स्तरीय सहर निर्माण गर्न पहिलो चरणको काम सुरु गरेको हो। ऐतिहासिक नाका कोइलावासको विकासको लागि काम अघि बढेको सघन सहरी तथा भवन निर्माण आयोजनाका प्रमुख खड्गबहादुर चौधरीले बताउनुभयो। व्यवस्थित एउटा सहरीकरण गरेर यो पुरानै चाहिँ यो एउटा भन्सारको रूपमा रिभाइटलाइज गर्नु। 4 दशक अघि कोइलावासमा चहल पहल थियो। जसै पूर्व पश्चिम राजमार्ग सञ्चालनमा आयो त्यसपछि कोइलावासमा चहल पहल घट्दै गयो। मानिसहरू बसाइ सरेर अन्यत्र गए। कोइलावास सुनसान भयो। ऐतिहासिक ठाउँ खण्डहर बनेपछि त्यसको विकासको लागि केन्द्र र प्रदेश सरकारले योजना अघि सारेका हुन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले कोइलावासको विकासको लागि डिपिआर तयार पारिने र सोही आधारमा नाका स्तरीय सहर निर्माणको काम गरिने बताउनुभयो। प्रदेशको राजधानी बन्दैछ, राजधानीको नाका भनिसकेपछि यसको प्लानिङ पनि त्यसले त्यही डिजाइन मात्रै गरिहाल्छ। त्यही राजधानीभित्रकै क्षेत्र न हो। त्यसैले यसको डेभलपकै निम्ति नै हामीले हेर्न मात्रै आएन कि विभिन्न एजेन्सीहरूले यहाँ नेपाल भारत जोड्ने ऐतिहासिक ठाउँ कोइलावास नाकाको विकासको लागि सरकारी स्तरबाट पहल र लगानी दुवै हुन आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। मध्यपश्चिम विश्वविद्यालयका कागजपत्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुर्खेत कार्यालयले नियन्त्रणमा लिएको छ। विश्वविद्यालय विरुद्ध अख्तियारमा उजुरी परेपछि कार्यालयले कागजपत्र नियन्त्रणमा लिएको हो। विभिन्न विषयसँग सम्बन्धित उजुरी कार्यालयमा पर्न थालेपछि अनुसन्धानका लागि विश्वविद्यालयका कागजपत्र नियन्त्रणमा लिएको कार्यालयले जनाएको छ। विश्वविद्यालयमा शिक्षक तथा कर्मचारी नियुक्ति प्रक्रिया, छात्रवृत्ति लगायतका विषयमा अख्तियारमा उजुरी परेको कार्यालयको भनाइरहेको छ। विश्वविद्यालयका विषयमा कार्यालयमा उजुरी परेकाले अनुसन्धानका लागि कागजपत्र नियन्त्रणमा लिइएको सूचना अधिकारी भेषराज रिजालले बताउनुभयो। अख्तियारको नियमित प्रक्रिया अनुसार नै अनुसन्धानसँग जोडिएका कागजपत्र टोलीले नियन्त्रणमा लिएको उहाँको भनाइ छ। राष्ट्रिय भूमि आयोग र पाल्पाका 5वटा स्थानीय तहबीच कार्य सहमति पत्रमा हस्ताक्षर भएको छ। जिल्लाको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न कार्य सहमति पत्रमा हस्ताक्षर भएको हो। पाल्पाका सबै जसो स्थानीय तहमा गरी 10,000 बढी घर परिवारको बसोबास रहेको छ, जसका लागि भूमि आयोगले तानसेन र रामपुर नगरपालिकासँग सहित अन्य 5 स्थानीय तहसँग यसअघि नै कार्य सहमति पत्रमा हस्ताक्षर गरेर काम अघि बढाएको आयोगका पाल्पा अध्यक्ष मोहनलाल गैरेले बताउनुभयो। पहिलो चरणमा तिनाउ र रिब्दीकोट गाउँपालिकाबाट लालपुर्जा वितरणको तयारी भएको आयोगका अध्यक्ष गैरेको भनाइ छ। सल्यानको कछुवा दह संरक्षण अभावमा पुरिँदै जान थालेको छ। जैविक विविधताले भरिपूर्ण दह आवश्यक संरक्षणको अभावमा पुरिँदै जान थालेको हो। कालीमाटी गाउँपालिका 2 मजाउमा रहेको कछुवा दह आसपासका डाँडाबाट बगेर आउने माटोको बहाव र
बाढी पहिरोले गर्दा पुरिँदै गएको हो। ताल संरक्षणतर्फ सम्बन्धित निकायले ध्यान नदिँदा आन्तरिक पर्यटक समेत घट्न थालेका छन्। ताल अहिले पुरिँदै 150 मिटर लम्बाइमा खुम्चिएको छ। तालको संरक्षणका लागि सबै पक्ष उत्तिकै उत्तरदायी हुनुपर्ने कालीमाटी गाउँपालिकाको भनाइरहेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। साहित्यकार महानन्द ढकालले लेख्नु भएको उपन्यास बुरहानको कोहलपुरमा एक कार्यक्रमको आयोजना गरी विमोचन गरिएको छ। हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा वरिष्ठ साहित्यकार सनत रेग्मी, राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर, कोहलपुर उपमहानगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्यले उपन्यासको लोकार्पण गर्नुभएको हो। पश्चिम नेपालका थारू समुदायको बसाइसराई, राजनीतिक सङ्घर्ष, आन्दोलन र थारू समुदायको जनजीविकाको रूपमा चित्रण गरिएको उपन्यासले पश्चिम नेपालको कथा भन्ने साहित्यकार रेग्मीले बताउनुभयो। उपन्यासमा आएका पात्रले समाजका व्यक्तिहरूको चित्रण गर्ने भएकाले उपन्यासको कथाले राजनीतिक रूपमा समाजलाई डोर्याउन सक्ने हुनुपर्ने राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटरको भनाइरहेको छ। थारू समुदायका जानकार तथा लेखक सुशील चौधरीले थारू समुदायको अत्यन्तै यथार्थ धरातलबाट उपन्यास लेखिएको टिप्पणी गर्नुभयो। लेखक महानन्द ढकालले आफैले काम गरिरहेको क्षेत्र र परिवेशको कथाहरू लेखेको भन्दै समाजमा लेख्न बाँकी धेरै कथाहरू रहेको समेत बताउनुभयो। कार्यक्रममा साहित्यकार डाक्टर इन्द्रबहादुर भण्डारीलाई हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानले तुलसीराम स्मृति पुरस्कार समेत प्रदान गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली राष्ट्र मोन्टेनेग्रोको सटिन्जे सहरमा गोली प्रहारबाट 11 जनाको मृत्यु भएको छ। घरायसी विवादका कारण सुरुमा एक व्यक्तिले एकै परिवारका 3 जनालाई गोली हानी मारेको जनाइएको छ। गोली चलाउने व्यक्तिकै घरमा 2 सन्तानसहित आमा बस्दै आएका थिए। त्यसपछि घरबाट निस्किएर ती व्यक्तिले अन्य 7 जनामाथि गोली चलाएका थिए। गोली चलाउने व्यक्तिलाई त्यहीँकै एकजनाले गोली प्रहार गरी मारेपछि गोलीकाण्ड रोकिएको बताइएको छ। प्रहरीले घटनाबारे अनुसन्धान गरिरहेको छ। गोली लागेर घाइते भएका 6 जनाको अस्पतालमा उपचार भइरहेको छ। मोन्टेनेग्रोका प्रधानमन्त्री ड्रिटन अबजोभिकले सो घटनाबाट स्तब्ध भएको भन्दै 3 दिने शोकको घोषणा गर्नुभएको छ। विश्वप्रसिद्ध उपन्यासकार सलमान रुस्दीमाथि आक्रमण भएको छ। अमेरिकाको न्युयोर्कमा एक कार्यक्रममा मञ्चमा बसिरहेका बेला रुस्दीलाई छुरा प्रहार गरिएको हो। उहाँको घाँटीमा छुरा हानिएको न्युयोर्क प्रहरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। रुस्दीलाई हेलिकप्टरबाट तत्कालै नजिकको अस्पताल लगिएको थियो। उहाँको भेन्टिलेटरमा उपचार चलिरहेको र बोल्न नसक्ने अवस्था रहेको अस्पताललाई उद्धृत गर्दै सञ्चार माध्यमहरूले बताएका छन्। उहाँको आँखा गुम्न सक्ने जोखिम रहेको बताइएको छ। आक्रमणकारीलाई प्रहरीले पक्राउ गरेको छ। भारतमा जन्मिएका उपन्यासकार रुस्दी सन् 1981 मा प्रकाशित कृति मिडनाइट चिल्ड्रेनबाट चर्चित हुनुभएको हो।
75 वर्षीय रुस्दीले अहिलेसम्म 4वटा पुस्तक लेख्नु भएको छ। सन् 1988मा लेखेको द सटानिक भर्सेसका कारण उहाँ 9 वर्षसम्म भूमिगत हुनु परेको थियो। पुस्तक प्रकाशित भएको 1 वर्षपछि इरानका तत्कालीन सर्वोच्च नेता आयतोल्लाह रुहोल्लाह खामेनीले रुस्दीको हत्या गर्न आह्वान गरी उहाँको टाउकोको मूल्य 30 लाख अमेरिकी डलर तोक्नु भएको थियो। अब आर्थिक समाचार। गत साताको शुक्रबारको तुलनामा यो साता सुनचाँदीको मूल्य उकालो लागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले अघिल्लो साताको शुक्रबारको तुलनामा यो साता सुनचाँदीकै मूल्य बढेको जनाएको हो। महासङ्घका अनुसार गत शुक्रबारदेखि हिजोसम्ममा सुनको मूल्य प्रति तोला 500 रुपैयाँ र चाँदीको मूल्य प्रति तोला 5 रुपैयाँले बढेको छ। गत साताको शुक्रबार छापावाल सुनको मूल्य प्रति तोला 96,800 रुपैयाँ थियो। यस्तै तेजाबी सुनको मूल्य 96,300 रुपैयाँ थियो, जुन तोलामा 500 रुपैयाँले बढेर यो साताको शुक्रबार हिजोसम्म आइपुग्दा 97,300 रुपैयाँ पुगेको हो। यस्तै हिजो तेजाबी सुनको मूल्य प्रति तोला 96,800 रुपैयाँ कायम भएको महासङ्घले जनाएको छ। यसैगरी गत साताको शुक्रबार तोलामा 1,220 रुपैयाँ रहेको चाँदीको मूल्य हिजोसम्म आइपुग्दा 5 रुपैयाँले बढेर प्रति तोला 1,225 रुपैयाँ कायम भएको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद विकास परिषद राखेपले 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारीलाई तीव्रता दिएको छ। परिषदले गण्डकी प्रदेशमा आगामी असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको तयारी सुरु गरेको हो। पूर्वाधार निर्माण, खेल प्रशिक्षण र व्यवस्थापकीय काम सुरु गरेको राखेपले जनाएको छ। खेल पूर्वाधार, प्रशिक्षक, रेफ्री लगायत जनशक्तिको अवस्थाको स्थलगत अध्ययनमा जुटेको परिषदका सदस्य राजेश गुरुङले बताउनुभयो। राखेप सदस्य गुरुङको नेतृत्वको टोलीले शनिबार म्याग्दी, बागलुङ र पर्वतका खेल मैदान र कबडहलहरूको निरीक्षण, जिल्ला खेलकुद विकास समिति, जनप्रतिनिधि र खेल सङ्घका पदाधिकारीहरूसँग छलफल गरेको छ। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदली रही पहाडी भूभागका केही र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशका पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। साथै गण्डकी प्रदेशका थोरै र प्रदेश नम्बर 1, बागमती प्रदेश र लुम्बिनी प्रदेशका 1-2 स्थानहरूमा भारी वर्षाको समेत सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कपिलवस्तुको गुडरुङ सिंचाई योजनाको बाँध निर्माण भएको 8 वर्षमा पनि नहर निर्माण भएन, किसानहरू सिंचाई सुविधाबाट वञ्चित। मुगुमा यस वर्ष स्याउको उत्पादन बढ्ने देखिएपछि किसानहरू मनग्गे आम्दानी हुने भन्दै खुसी, 88 मेट्रिक टनको हाराहारीमा उत्पादन हुने आकलन। दाङको नेपाल भारत जोड्ने कोइलावास नाका व्यवस्थित गरिँदै नाकामा स्तरीय सहर निर्माण गर्ने प्रदेश सरकारको तयारी। युरोपेली राष्ट्र मोन्टेग्नेग्रोमा घरायसी विवादका कारण भएको गोली प्रहारको घटनामा 11 जनाको मृत्यु, घाइते 6 जनाको उपचार हुँदै। र राष्ट्रिय खेलकुद विकास परिषदद्वारा 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी तीव्र, पहिलो चरणमा छलफल र खेलकुद पूर्वाधारको निरीक्षण। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्। नमस्कार।